यो क्षेत्र माननीय कृष्ण भक्त पोखरेल यो खुला ठाउँ यो जहाँ हाम्रो चाहिँ आमसभा हुँदैछ यो 2 नम्बर क्षेत्रभित्र पर्छ चितवनको। जहाँ नेकपा एमालेको राष्ट्रिय महाधिवेशनमा आयोजना हुँदैछ त्यो प्रचण्ड निर्वाचित भएको क्षेत्र पनि होइन, कृष्ण भक्त पोखरेल निर्वाचित भएको क्षेत्र पर्छ, निर्वाचित भएको क्षेत्र हो नम्बर 2। अर्को जहाँसम्म बन्द सत्र भएको क्षेत्र छ यो चाहिँ सुरेन्द्र पाण्डे निर्वाचित भएको क्षेत्र हो हैन। त्यसैले प्रचण्डजी चितवनमा कार्यक्रम गर्दा किन तर्सिनुहुन्छ? हामीले नेकपा एमालेको बैशाखी टेकेर आफ्नै बलमा आफ्नै तागतमा चितवनमा प्रचण्डले कहिले चुनाव जित्नु भएको छ? एमालेको बल नभएको भए एमालेको शक्ति नलागेको भए उहाँ कसरी जित्नुहुन्थ्यो? अर्काको बैशाखी चढेर चुनाव जितेकाले अब मेरो क्षेत्रमा गर्यो भनेर यो रुवावासी किन गर्नुभएको हो? मैले होइन कि होइन भन्नुहुन्छ उहाँ हो मेरै लागि हो मलाई सिध्याउनलाई भनेर एमाले टार्गेट गरेर चितवनमा लग्यो। जसरी भए पनि प्रचण्डलाई हराउँछ। प्रचण्डजीलाई त हामीले एमालेले कुरा होइन नि नेपाली जनताले नै हराइदिन्छन् उहाँलाई। चोरको खुट्टा काट भन्दा चोरले खुट्टा तान्छ अरे भने जस्तै उहाँलाई भित्री वनको बाघले खाए पनि नखाए पनि उहाँलाई मनको बाघले उहाँलाई खाए। चितवन प्रचण्डको हो भने जस्तो साउन्ड त उहाँले यस्ता कुरा गरेर दिइरहनु भएको छ नि। हो चितवन उहाँको वीरता होइन, उहाँको बपौती पनि होइन, उहाँका बाबुको वीरता कसैले उहाँलाई वीरता प्रदान गरे हो चितवन। जहाँसम्म मेरो सवाल छ म पार्टीको एउटा पार्ट्स हुँ, म पार्टीको एउटा अङ्ग हुँ, म सिङ्गो पार्टी होइन, म एउटा पार्टी रूपी मेसिनको एउटा पूर्जा हो। त्यो पूर्जा कुन ठाउँमा फिट गर्दा हैन बढी मेसिन टिकाउ हुन्छ, भरपर्दो हुन्छ, चलायमान हुन्छ, गति प्राप्त हुन्छ हो त्यही ठाउँमा मलाई फिट गर्नुपर्छ। त्यसैले पार्टीको आवश्यकतालाई पहिलो ठान्ने व्यक्ति भएको हुनाले पार्टी नेतृत्व र कार्यकर्ताहरूले मलाई सुझावमा जे फैसला गर्नुहुन्छ त केन्द्रमा फेरि आउनुपर्छ भन्नुहुन्छ। मैले व्यक्तिगत चाहना इच्छा भन्दा पनि राष्ट्रिय आवश्यकताको हिसाबले पार्टीलाई अगाडि बढाउन मेरो भूमिका रहनेछ भने म केन्द्रमा आउँछु। होइन कार्यकर्ताहरूको तर्फबाट योभन्दा अरू ढङ्गले सोचौँ भन्ने कुरा आएछ भने पनि म पार्टी हितलाई जहिले पनि प्राथमिकता दिएको हुनाले म त्यसलाई अन्यथा ठान्दैन। सर्वसहमति हुने सबैको एकमत हुने कुरामा त्याग गर्न पनि देवी गेवाली तयार र देवी गेवालीलाई यो ठाउँमा राखेर लाँदाखेरि एमाले बढी लाभ लिन सक्छ, बढी राम्रो हुन्छ पार्टीको लागि भन्ने र यदि टिममा जे जिम्मेवारी दिएर अगाडि बढाउने सल्लाह हुन्छ त्यो कुरामा पनि देवी गेवाली तयार। धमाधम मान्छेले उम्मेदवारी घोषणा गरिरहेछन्, म सचिव, म उपाध्यक्ष, म यसो उसो, अनि देवी गेवाली चाहिँ कहाँनिर फिट हुन्छ नि त्यहाँ राख्दाखेरि भन्दाखेरि फेरि कहिले होइन। यस्तो हो मूल कुरो हामीले महत्त्वाकांक्षा प्रकटित गर्ने थलो होइन पार्टी, हामीले कन्ट्रिब्युसन गर्ने राष्ट्रको निम्ति पार्टीको माध्यमद्वारा जनताको सेवा गर्ने एउटा ठाउँ हो पार्टी। नेकपा एमालेका नेता देवी गेवाली हामीसँग हुनुहुन्छ, स्वागत छ यहाँलाई। धन्यवाद। अब चितवनमा तपाईँहरू महाधिवेशन एउटा महोत्सव नेकपा एमालेका लागि आयोजना गर्दै हुनुहुन्छ र यहाँ पनि चितवनकै भएका कारणले अझै बढी जिम्मेवारी बोधका साथ यहाँको खटाई सबै कुराहरू त्यो देख्दा हामीलाई पनि लागिरहेछ। कहाँ पुग्यो तयारी के हुँदैछ? अब त एकदमै सङ्घारमा हामी पुगिसक्यौँ। हामी अन्तिम यो तयारीको अन्तिम चरणमा पुगिसकेका छौँ। अब मुख्य कुरो हामीले तय गरेको जनप्रदर्शन हो, जनसहभागिता हो, जनपरिचालन हो। त्यसको तयारीकै क्रममा हामी रहेका छौँ र नेपालको इतिहासमा सर्वाधिक ठुलो जनसभा हामीले मङ्सिर 10 गते नारायणगढमा हामीले प्रदर्शित गर्दैछौँ। यो कुनै भावनामा होइन, कुनै बढाइ चढाइ होइन। हामीले त्यो जनसभामा 5 लाख नागरिकहरूलाई सभामा उतार्दैछौँ। हाम्रो लागि समस्या चाहिँ
ती नागरिकहरूलाई एकै ठाउँमा राख्ने ठाउँ हामीले सबैभन्दा ठुलो ठाउँ खोजेका हौँ, तर त्यो ठुलो ठाउँ पनि सानो हुने भयो। त्यसैले हामी पारी लुम्बिनी अञ्चल के अरे लुम्बिनी प्रदेशभन्दा पछाडिबाट आउने कर्णाली होस्, सुदूरपश्चिम होस्, उहाँहरूलाई हामीले पारी नै पुल पारी नारायणीको पुल पारी नै राख्नुपर्ने बाध्यता हामीसँग आउँछ। ठाउँ सानो छ, नेकपा एमाले कार्यक्रम गर्नको लागि चितवनमा भएको सबैभन्दा ठुलो ठाउँ, सबैभन्दा ठुलो ठाउँ पनि सानो भयो, सानो हुने धेरै संख्यामा सहभागी हुने कारणले गर्दाखेरि। र जनसभाको हिसाबले अत्याधिक ठुलो जनसभा हामीले गर्दैछौँ र चितवनकै तर्फबाट हामीले 1 लाख नागरिकलाई त्यो दिन यो जनसभामा उपस्थित गराउने, सहभागी गराउने गरी हाम्रा योजना अगाडि रहेका छौँ। चितवनबाट मात्रै 1 लाख सहभागी हुनुहुन्छ। टोटलमा 5 लाख भन्दा बढी सहभागी हुने तपाईले अनुमान गर्नु भएको छ। त्यही ढङ्गले सबै व्यवस्थापनको पाटोहरू अगाडि बढाएका छौँ। अब गाईमै हामीले सुनिरहेको छौँ, स्टेज मात्रै यस्तो बन्दैछ कि 50 लाख भन्दा बढी खर्च भएको छ अरे, यसो छ उसो छ, बेहुली चाहिँ नारायणगढ सिँगारिएको छ। साँच्चै त्यस्तै हो? किन यति धेरै तामझाम, यत्रो रौनकता किन तपाईले? होइन, तामझाम भन्दा नि एमाले पार्टी 8,50,000 सदस्य भएको पार्टी हो, सङ्गठित सदस्य भएको पार्टी हो। यो पार्टीका कार्यकर्ताहरूले आफ्नो चिया खर्च, अहिले कफी खानुभयो भने 150 रुपियाँ तिर्नुपर्छ कतिपय ठाउँमा, आफ्नो पार्टीको महाधिवेशनमा 100 रुपियाँ तिरियो भने हैन 8,50,00,000 रुपियाँ प्राप्त हुन्छ एमालेको लागि। साना पार्टीहरूको लागि, खुद्रे पार्टीहरूको लागि महाधिवेशन आयोजना यो ढङ्गको व्यवस्थापन गर्न गाह्रो होला, तर एमाले जनव्यापी पार्टी हो, व्यापक जनसमर्थन युक्त पार्टी हो, व्यापक जनआधार पार्टी भएको हुनाले अहिलेको सन्दर्भमा मञ्चको व्यवस्थापन आधुनिक मञ्च नै हामीले निर्माण गरिरहेछौँ। त्यो मञ्च हामीले निर्माण गरिरहेको मञ्च सबैका लागि एमालेले कस्तो मञ्च बनाउँदो रहेछ, उसँग कस्तो तकनिकी रहेछ, कस्तो दक्षता रहेछ भन्ने कुरा अरूहरूले पनि त अनुभूत गरोस्। नेकपा एमाले भन्ने लिडिङ पार्टी हो, यहाँलाई थाहा छ। उसले जे निर्णय गर्छ अरू पार्टीहरूले कपी गर्छ, तपाईँहरूलाई थाहा छ नि। एमालेले बहुपदीय संरचनामा जाने निर्णय गर्यो नेपालमा, त्यही पदमा पछि कङ्ग्रेसले कपी गर्यो, अरू माओवादीहरूले कपी गरे। त्यस्तै गरी हामीले एकै दिनमा वार्ड अधिवेशन गर्ने निर्णय गर्यौँ। अघिल्लो 6 गते हामीले नेपालका 6,743 वार्डमा अधिवेशन गऱ्यौँ। सबैतिर देशव्यापी रूपमा एकै दिन, मान्छेहरूलाई विश्वास थिएन। तर अहिले पछि त अहिले सुन्दैछु नेकपा माओवादीले पनि उसै गरी गर्यो। अब यो बुद्धि त एमालेसँग लिनुपर्ने रहेछ। बाहिर जतिसुकै एमालेको विरोध गरे पनि एमालेको कपी गर्ने, एमाले लिडिङ पार्टी हो भन्ने कुरा उहाँहरूले त्यसलाई कपी गरेबाट पनि कपी गरेकै कुराबाट कांग्रेसले पनि नीति अधिवेशन छुट्टै गर्ने, नेतृत्व अधिवेशन छुट्टै गर्ने भन्यो। तपाईहरुले विधान महाधिवेशन गरेपछि उहाँहरूले नेतृत्व महाधिवेशन गर्दै हुनुहुन्छ भनेको हरेक कुरामा लिडिङ चाहिँ नेकपा एमाले गर्छ, अरूले त्यसलाई फलो गर्छन्, कपी गर्छन्, फलो गर्छन्। यस मानेमा हामीले बनाएको यो मञ्च हेरेपछि भोलि अरू पार्टीहरूले पनि अलि राम्रै आकर्षकै बनाउनु होला। हामी आफू त बनाउँछौँ नै, तर अरूलाई पनि त प्रेरणा होस् भन्ने डेले जस तामझाम गर्ने कुरामा देखाउन भने देखाउनै सही, त्यसमा पनि एमाले अगाडि तामझाम भन्दा नि अहिलेको एउटा सन्देश पनि होला नि। त्यसमा त के न के हाम्रो मञ्च कस्तो होस्, एमालेको जस्तो होस् भन्ने ढङ्गले हामीले स्थापित गर्न खोजेका छौँ। मञ्च आकर्षक नै छ। अहिले तपाईँलाई थाहा छ त्यो मञ्चको जहाँ हामीले बनाएका छौँ बाढीले खोलेको थियो, बगर बनाएको थियो, त्यो बगरलाई हामीले अहिले मैदान बनाएका छौँ। एमाले नआएको भए त्यो मैदान बगर बन्दै थियो। यहाँ उद्योग वाणिज्य सङ्घको महोत्सव चलाउँदैछ पुस महिनामा। उहाँहरू नगरपालिकामा प्रचण्डजीकी पुत्री नै हुनुहुन्छ। उहाँहरूले यो नगरको यस्तो मैदान हाम्रो ठाउँमा जरुरी छ भन्ने कुराको फिल त गर्नुभएको थिएन। एमाले अहिले यो ठाउँलाई अगाडि बढाउने गरी जुन मञ्च हामीले निर्माण गरेका छौँ, अब अरू पार्टीहरूका लागि पनि
भोलि नारायणघाटमा गर्न पर्यो भने त त्यही मैदान हामीले बनाइदिएका छौँ। एमाले भत्काएर जाँदैन, भत्काएर जाँदैन। त्यो हामीले बनाउँछौँ, अगाडि बढाउँछौँ र यो देशलाई सन्देश दिनको लागि पनि हामीले एउटा चित्ताकर्षक खालको मञ्च निर्माण गर्ने। अब यतिखेर सबैको ध्यान नेकपा एमालेको राष्ट्रिय महाधिवेशनतर्फ छ, चितवनमा छ, देशबाट विदेशबाट अरू राजनीतिक पार्टीको अझै बढी चितवनमै गरेका कारणले पनि बढी हुन त तपाईँले त्यस्तो कुनै आशय दुराशय राखेर गर्नुभएको थिएन होला, तर प्रचण्ड कमरेडले पटक पटक मलाई सिद्ध्याउनको लागि मलाई टार्गेट गरेर एमाले चितवनमा महाधिवेशन गर्यो भनेर बडा चिन्ता असिन पसिन उहाँ भइरहनु भएको छ। के हो अनि यसै त तनावमा छु भन्नुहुन्छ उहाँ, तपाईँहरू तनाव थपिदिने काम मात्र गर्नुहुँदो रहेछ प्रचण्ड कमरेडलाई। चितवन देशको मध्यभागमा अवस्थित छ र चितवन एउटा पर्यटकीय जिल्ला पनि हो र यहाँ भौतिक रूपले हजारौँ मान्छेहरूलाई बसोबास गर्न सक्ने क्षमताका होटलहरू विकसित हुँदै गएका छन्। आगमनका लागि सवारी साधनहरूको पनि पर्याप्तता छ। देशको मध्यभागमा छ, पूर्व पश्चिम सबैतिरबाट आउन सजिलो हुन्छ। 17 सालमै नेपाल कम्युनिस्ट पार्टीको महाधिवेशन चितवनमा गर्ने भन्ने कुरा रहेछ इतिहास पढ्दा, तर पुस 1 गते राजा महेन्द्रको कुले गर्दा त्यो अधिवेशन चितवनमा हुन सकेन र अहिले हामी चितवनका नागरिकहरू, चितवनका कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू र चितवनवासी जनताले एउटा राष्ट्रिय महाधिवेशन जस्तो कार्यक्रम चितवनमा आयोजित गरिदिए हुन्थ्यो भन्ने आवाज हामीसँग विभिन्न ढङ्गले विभिन्न माध्यमबाट हामीसँग प्रकटित भएको थिए। अहिले हामीले गोदावरीको जुन विधान अधिवेशन थियो, त्यो विधान अधिवेशनको अन्तमा अरू अन्यथा नभएमा बुटवल नै हाम्रो 10औं महाधिवेशनको थलो हुनेछ भन्ने कुरा पार्टी अध्यक्षले व्यक्त गर्नुभएको थियो। तर हामी चितवनका कार्यकर्ताहरूको मनमा के लागिरहेको थियो भने बुटवल त हामीले 8औं राष्ट्रिय महाधिवेशन बुटवलमै गऱ्यौँ, अब यसपटक त्यही ठाउँमा दोहोऱ्याउनु पर्ने आवश्यकता चाहिँ छैन। हामी नभएको ठाउँमा एकपटक चितवनलाई यो अवसर प्रदान गरिदिँदा राम्रो हुन्थ्यो भनेर हाम्रो पार्टीको केन्द्रीय स्थायी समितिको सदस्य सुरेन्द्र पाण्डे, जो पूर्व अर्थमन्त्री पनि हुनुहुन्छ, म देवी गेवाली, हाम्रो पार्टीको जिल्ला अध्यक्ष पार्वती रावल लगायतका नेताहरूको बीचमा हाम्रो छलफल भयो र पार्टीको केन्द्रीय नेतृत्वसँग यसपटकको अधिवेशन चितवनमा गर्नुपर्छ भन्ने माग गरौँ भनेर हामीले यो प्रस्ताव पार्टीको नेतृत्वसँग राख्यौँ। नेतृत्वले पनि हाम्रो कुरा सुनिसकेपछि गम्भीर भएर यो कार्तिक 4 गते स्थायी समितिको बैठकले यो अधिवेशन चितवनमा गर्ने निर्णय गर्यो। कहीँ न कहीँ प्रचण्ड भन्ने फ्याक्टरले काम ठ्याक्कै गरेको छैन भनेर प्रचण्डजीको क्षेत्र उहाँले भन्नुभएको छ, मेरो क्षेत्रमा गरिरहेछ, मलाई सिध्याउनको लागि गरिरहेछ भन्नुभएको छ। पहिलो यो क्षेत्र उहाँको क्षेत्र होइन, प्रचण्डको क्षेत्र होइन, यो होइन। उहाँ 3 नम्बर क्षेत्रको तर्फबाट सांसदमा प्रतिनिधित्व गर्नुभएको छ। नम्बर 1 यो क्षेत्र माननीय कृष्ण भक्त पोखरेल, यो खुला ठाउँ, यो जहाँ हाम्रो चाहिँ आमसभा हुँदैछ, यो 2 नम्बर क्षेत्रभित्र पर्छ चितवनको, जहाँ नेकपा एमालेको राष्ट्रिय महाधिवेशनमा आयोजना हुँदैछ। त्यो प्रचण्ड निर्वाचित भएको क्षेत्र पनि होइन, कृष्ण भक्त पोखरेल निर्वाचित भएको क्षेत्र पर्छ, निर्वाचित भएको क्षेत्र हो। नम्बर 2 अर्को जहाँसम्म बन्द सत्र भएको क्षेत्र छ, यो चाहिँ सुरेन्द्र पाण्डे निर्वाचित भएको क्षेत्र हो, हैन। त्यसैले प्रचण्डजी चितवनमा कार्यक्रम गर्दा किन तर्सिनुहुन्छ? एमाले चितवनमा कार्यक्रमै गर्न नहुने हो के? उहाँले उहाँको क्षेत्र भनेर कहाँ लेखिएको छ? हामीले नेकपा एमालेको बैशाखी टेकेर आफ्नै बलमा आफ्नै तागतमा चितवनमा प्रचण्डले कहिले चुनाव जित्नु भएको छ? एमालेको बल नभएको भए, एमालेको शक्ति नलागेको भए उहाँ कसरी जित्नुहुन्थ्यो? अर्काको बैशाखी चढेर चुनाव जितेकाले अब मेरो क्षेत्रमा गर्यो भनेर यो रुवावासी किन गर्नुभएको हो
मैले तपाईँहरू होइन कि होइन भन्नुहुन्छ, उहाँ हो मेरै लागि हो, मलाई सिध्याउनलाई भनेर एमाले टार्गेट गरेर चितवनमा लग्यो, जसरी भए पनि प्रचण्डलाई हराउनु छ। प्रचण्डजीलाई त हामीले एमाले कुरा होइन नि, नेपाली जनताले नै हराइदिन्छन् उहाँलाई। किन हराउँछन्? उहाँले बोलेका धेरै वाचा कबुलहरू के पुरा भएको छ? उहाँले के खालको कुरा? अनि यो महाधिवेशन चितवनमा गर्दा उहाँको टाउको दुखाइ के? यदि उहाँलाई साँच्चै एमाले प्रति रिस रहेको हो, यसको शीर्षस्थ नेतृत्वप्रति उहाँको चिन्ता रहेको हो भने केपी ओलीको निर्वाचन क्षेत्र झापामा गएर राष्ट्रिय सम्मेलन गर्ने भन्नुभएको छ के अरे उहाँहरूले। त्यहाँ गरे के भयो? हामी त स्वागत गर्छौँ, उहाँलाई सहयोगै नै गर्छौँ। झापामा गएर प्रचण्डले कार्यक्रम गर्ने, राष्ट्रिय महाधिवेशन गर्ने हो भने एमाले सहयोग गर्छ, सहयोगै गर्छ। केपी ओलीलाई सिध्याउनलाई प्रचण्ड आयो भनेर रुँदै हिँड्दैनौँ। किन डराउनु भएको उहाँ? चोरको खुट्टा काट भन्दा चोरले खुट्टा तान्छ अरे भने जस्तै उहाँलाई भित्री वनको बाघले खाए पनि नखाए पनि उहाँलाई मनको बाघले उहाँलाई खाए। तर यसलाई सामान्य तरिकाले हेर्दा पहिला अन्यथा निर्णय नभएमा बाहेक बुटोलमा गरिनेछ भनियो, पछि एकाएक ठाउँ परिवर्तन गरियो। प्रचण्ड निर्वाचित भएको जिल्ला त चितवन हो, प्रचण्ड चितवन भन्ने एक खालको जसरी भए पनि यसपटक अलिकति बढी व्यक्तित्वको टकराव केपी ओलीले कसरी हुन्छ प्रचण्डलाई देखाउने, प्रचण्डले कसरी हुन्छ केपी ओलीलाई देखाउने, त्यो अति व्यक्तित्वको टकराव भइसके पछाडि ल न त यो पनि एउटा देखाउने भनेर चाहिँ कहीँ न कहीँ अलिकति प्रतिशत चाहिँ काम गरेर छ होला जस्तो चाहिँ उहाँले नभने पनि मान्छेलाई लाग्दो रहेछ क्या। होइन, मान्छेले बुझ्नु अर्को कुरा हो। हाम्रो एमालेको चितवनमा तपाईँलाई थाहा छ यहाँका 7वटा स्थानीय तह, 7वटा स्थानीय तहमध्ये 4वटामा एमाले सिङ्गल मेयर जितेको छ, 5वटामा उपमेयर जितेको छ तपाईँले चितवन। अनि भरतपुरको चुनाव त तपाईँहरूलाई थाहा छ, म आफै क्यान्डिडेट थिएँ र मैले जितेकै हुँ। मतपत्र च्यातेर आफ्नी छोरीलाई जिताउनु भएको छ उहाँले। भने चितवनको जनमत चाहिँ एमालेको पक्षमा छ, प्रबल जनमत एमाले आफ्नो भएको ठाउँमा एमाले अधिवेशन गर्नै नपाउने हो र गर्नै नमिल्ने हो कि उहाँ कुन खालको निषेध एमालेको विरुद्धमा कुन निषेधाज्ञा उहाँले जारी गर्न खोज्नु भएको छ? हामीले चितवनमा महाधिवेशन गर्न नपाउने कुरा हुन्छ? अनि उहाँ किन तर्सिनु? चितवन प्रचण्डको हो भने जस्तो साउन्ड त उहाँले यस्ता कुरा गरेर दिइरहनु भएको छ नि। हो, चितवन उहाँको वीरता होइन, उहाँको बपौती पनि होइन, उहाँका बाबुको वीरता कसैले उहाँलाई वीरता प्रदान गरे हो चितवन? त्यो त उहाँले मेरो 1 कट्ठा जमिन छ चितवनमा भनेर सम्पत्ति विवरण दिनुभएको थियो, त्यति नै होला उहाँको। अनि त्यसपछि यो चितवनमा एमाले कार्यक्रम गर्नै नहुने कि गर्न नपाउने? कुन निरङ्कुश प्रवृत्तिको संस्कार देखाउने? हिजो चाहिँ युद्धकालमा पार्टीहरूलाई गाउँबाट लखेटेर गाउँ निकाला गरेर घरमा ताला लगाएर मान्छेहरूलाई हत्या गरेर लखेटेको युग हो र अहिले। यो 52 देखि 64 सालको निरङ्कुश युग होइन। यो त लोकतन्त्र स्थापित भएको, गणतन्त्र स्थापित भएको, प्रजातान्त्रिक मूल्य र मान्यता कायम भएको युग हो। यो ठाउँमा हरेक राजनीतिक दलले समयावधिभित्रै आफ्ना अधिवेशनहरू गर्नुपर्छ। संवैधानिक दायित्व छ, संवैधानिक बाध्यता छ। संविधानले तोकिएको समयभित्र हरेक पार्टीहरूले आफ्ना अधिवेशनहरू गर्नुपर्ने संवैधानिक दायित्व। अब काङ्ग्रेसकै मान्छेहरू चितवनका मान्छेको कुरा सुनिन्छ आजभोलि प्रचण्ड र रेणुदालाई लखेट्ने भन्न थाले। देवी गेवालीहरू यहीँ महाधिवेशन अन्त लाने भने महाधिवेशन पनि गएर अनुरोध गरेर चितवनमै ल्याउन थाले। उहाँलाई पनि गाह्रो छ नि, अलिअलि बुझिदिनु पर्दैन? उहाँले आफ्नो ठाउँमा हामी काङ्ग्रेसले यहाँ अधिवेशन गर्छ, हामी स्वागत गर्छौँ। उहाँहरूले गर्नुभयो भने पनि एउटा राजनीतिक पार्टीले प्रणालीभित्र आएछ। विगतमा त अधिवेशनै गर्न नपर्ने, आफै टिका लाउनु पर्ने, निर्वाचितै हुन नपर्ने, अनुमोदितै हुन नपर्ने, एउटै व्यक्ति होइन सदाको लागि नेतृत्वमा रहेको स्थिति हुने। तर लोकतन्त्रमा दलहरूको प्रतिस्पर्धा हुन्छ, कार्यकर्ताहरूको चोइस हुन्छ। अधिवेशनद्वारा नेतृत्व नयाँ ढङ्गले अगाडि बढ्ने परम्परालाई हामीले चितवनबाट अझ बढी मुखरित गर्न खोजिरहेका छौँ र यही प्रक्रियामा हामीले चितवनमा अधिवेशन गर्दा प्रचण्डजी किन डराउनुहुन्छ
मैले बुझेको जस उहाँलाई चाहिँ डर लाग्दो रहेछ उहाँलाई डर लाग्यो। आफूलाई लाग्दो रहेछ मलाई सिध्याउनलाई गरे भने होइन, उहाँले हामीले जसले चाहिँ कुनै- गर्दा पनि उहाँलाई किन मलाई सिध्याउनु सिध्याउनलाई पर्यो? गरे भन्ने त्यो होइन, उहाँलाई हामीले सिद्धाउनै पर्दैन, उहाँ आफै सिद्धिनुहुन्छ। एमाले उहाँलाई सिद्धाउनै पर्दैन। एमाले उहाँ आफ्नै कर्मद्वारा आफ्नै विगतका जुन खालका कामहरू उहाँले गर्नुभएको छ त्यसले गर्दा उहाँहरू आफै सिद्धिनुहुन्छ। एमाले उहाँलाई जे भए पनि सिद्धाउनै तपाईँले उहाँलाई चाहिँ तपाईँहरूले बढी जाँगरिलो बनाउनु भएको छ नि। अहिले हरेक दिन जस्तो चितवन आइरहनु भएको छ, विकास समृद्ध बस भन्दै मान्छे ल्याउनु भएको छ, 7 जना 8 जना मन्त्री ल्याएर विकासका चाहिँ प्याकेटै लिएर आए जसरी घोषणा गरिरहनु भएको छ। मेरी छोरी जस्तो राम्रो काम गर्ने मान्छे अरू कोही छैन, सबैबाट सिक्नुपर्छ, खाइ नखाइ दुःख गरेकी छिन् भनेर भन्नुभएको छ। त्यो जाँगर तपाईँले चलाइदिनु पनि ब्याकअप होइन। हामी त चितवनको सधैँभरि जाँगर गरिरहेछौँ। हामी टुरिस्ट होइन। हामी यो देशमा चितवनमा 2032 सालदेखि राजनीति गरेर आएका छौँ। यही भूमिमा रगत पसिना बगाएका छौँ। यही भूमिमा लडीबुडी गरेका छौँ। हामी राजनीतिमा बाउको कृपाले आएका मान्छे होइनौँ। आफ्नै सङ्घर्षद्वारा आफ्नै मेहनतद्वारा हामीलाई हुकिङ गरेर राज्य सत्ताको प्रयोग गरेर होइन, जनताको विश्वासद्वारा मेहनतद्वारा जनताका सुख दुःखहरूमा सहभागी भएको स्थितिबाट खडा भएको हो। हामीलाई कुनै पैतृक विरासतद्वारा राजनीतिमा प्राप्त भएको चिज होइन। निमन्त्रणा दिनुभएको छ क्यारे अतिथिका रूपमा आउनुहोस्, हामी सम्मान गर्छौँ, स्टेजमै राखौँला, बोल्न पनि दिउँला भन्नुभएको छ। आउनुहुन्छ प्रचण्ड भोलि? खोइ, त्यो त उहाँलाई हामीले निम्ता दिने एउटा राजनीतिक पार्टीको एउटा नेता संस्कारको हामीले निम्ता दिएका छौँ। आउने नआउने उहाँ अहिलेसम्म केही खबर गर्नु भएको छैन म आउँछु आउँदिनँ या केही खबर भएको छैन। अहिले उहाँहरू सायद प्रतिनिधि पठाउनुहुन्छ कि अहिलेको सन्दर्भमा म यति मात्र भन्न सक्छु। प्रधानमन्त्री सहभागी हुनुहुन्छ? प्रधानमन्त्री अरू दलका शीर्षस्थ नेताहरू अहिले सहभागी मेरो हुनुहुन्छ? जानकारीमा रहेसम्म प्रधानमन्त्री शेरबहादुर देउवा यो कार्यक्रममा सरिक हुनुहुनेछ, सहभागी हुनुहुनेछ। त्यस्तै गरी उपेन्द्र यादव यो कार्यक्रममा सहभागी हुनुहुनेछ। महन्त ठाकुर यो कार्यक्रममा सहभागी हुनुहुनेछ। कमल थापा यो कार्यक्रममा सहभागी हुनुहुनेछ। त्यस्तै गरी मजदुर किसान पार्टीको नेता नारायणमान बिछुछे वा उहाँको प्रतिनिधि यो कार्यक्रममा सहभागी हुनुहुनेछ। राष्ट्रिय जनमोर्चाको तर्फबाट चित्रबहादुर केसी हाम्रो कार्यक्रममा सहभागी हुनुहुनेछ। प्रचण्ड र माधव नेपाललाई चाहिँ सायद प्रचण्डलाई निम्ता गरेर पनि सायद नआउनु होला भन्ने एउटा अनुमान हो। माधव कुमार नेपाललाई त निम्ता नै छैन। हजुर, उहाँहरूको वैधानिकताको सवाल अब हाम्रो दृष्टिकोणमा एउटा अत्यन्त गलत नजिर स्थापित गरेर गर्नुभएको छ। एउटा पार्टीले निष्कासित गरेका सांसदहरूलाई सभामुखज्यूले तुरुन्तै कारबाही गर्नुहुन्छ, 18 घण्टा लाग्दैन। अर्को पार्टीले गरेको कारबाहीलाई 24 घण्टा नलाग्दै कारबाही गर्नुहुन्छ। तर नेकपा एमाले माथि पूर्वाग्रह राखेर एमाले फुटाउने नियतले जुन सांसदहरूमाथि गरेको कारबाहीलाई लुकाएर त्यसलाई समयमा कार्यान्वयन नगरेर एउटा कृत्रिम तरिकाले नयाँ पार्टी सिर्जना गर्ने प्रपञ्च सिर्जना गरेर बनाइएको जुन पार्टी छ त्यसको स्वाभाविक वैधानिक गर्भाधान होइन। त्यो अस्वाभाविक प्रक्रियाद्वारा जन्मेको पार्टी यसलाई जनमतमा समेत टेस्टिङ छैन। सिधै जनतामा टेस्टिङ नरहेको र अवैधानिक गर्भाधान प्रक्रियाद्वारा निर्मित भएको पार्टीलाई हामीले तत्काल आफूले मान्यता दिनुभएको छैन। हामीले हजुर त्यता अब तपाईँ अब चितवनमै राष्ट्रिय महाधिवेशन हुने, तपाईँ चितवनकै लगायत धेरै कारणले एउटा व्यवस्थापकीय जिम्मेवारीमा पनि तपाईँ हुनुहुन्छ र यो नेतृत्व चयन गर्ने महाधिवेशन भएको कारणले सबैको आँखा चितवनमा छ। अब को आउने हो त नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनबाट नेतृत्वमा भन्ने के हुँदैछ? एक खालले चाहिँ सर्वसम्मत भन्ने कुरा धेरै सुन्यो बिचमा। पछिल्लो प्रकरण चाहिँ होइन जे हुन्छ प्रतिस्पर्धामै जानुपर्छ भने जस्तो त्यस्तो ट्युनिङ आइरहेछ। कसरी अगाडि बढ्दैछ त्यो पाटो चाहिँ नेतृत्व चयनको पाटोमा? नेतृत्व चयनकै सन्दर्भमा पार्टी अध्यक्षताको हकमा त अब
त्यो करिब करिब सर्वसम्मतिकै जस्तो देखिया छ। यद्यपि भीमजीले उम्मेदवारी दिनुभएको छ नि। हिजो अस्ति दिन्छु भनेर घोषणा गर्नुभएको छ उम्मेदवारी दिने घोषणा दिइसके त समय नै छैन, आएको दिनलाई छैन। त बन्द सत्रमा प्रवेश बन्द गर्नु पर्यो। सत्रमा प्रवेश गर्नुहुन्छ, त्यो समय बाँकी नै छ। मलाई लाग्छ त्यो समय आउँदासम्म भीम रावल पनि सर्वसम्मत गर्ने पक्षमै खडा हुनुहोला भन्ने मैले आशा गर्दछु। किनकि देशव्यापी प्रतिनिधिहरूको माहौलको हिसाब किताब भीम रावलजी जस्तो चलाक मान्छेले नगर्ने कुरै भएन। उहाँले त्यसको हिसाब किताब गर्नुभएको छ, देख्नुभएको छ र अब अहिले निर्वाचनमा गएर हैन अब जुन खालको मत परिणाम उहाँको सामु खडा हुनेछ त्यसले उहाँलाई शोभा दिँदैन। त्यसैले त्यो हिसाब किताब भीम रावलले गर्नुभएको छ। केपी ओलीसँग प्रतिस्पर्धा गर्दाखेरि कुन परिणाम आउँछ, कति प्रतिनिधि मलाई मत दिन्छन् भन्ने कुरा उहाँलाई थाहा छ। त्यसपछि चलाखीका लागि मात्र गरे त तपाईँले चलाक भन्ने एउटा शब्द प्रयोग गर्नु पनि भीम रावलका सन्दर्भमा जानी बुझिकन या फन्डाका लागि गर्नुभयो या आफ्नो एउटा शक्ति सञ्चयका लागि आफ्ना कुरा लोकतान्त्रिक पार्टीमा म लाग्छु भन्न त पाइन्छ। तर आम रूपमा बुझिने कुरा के हो भने यस अधिवेशनले हैन अब विगतका राष्ट्रियताका लडाईँ, देशभक्तिपूर्ण आन्दोलन र विकास निर्माणको एउटा प्रयासबाजी नेपाली जनताले नेपाल राष्ट्रको विकासको एउटा प्लानर योजनाकार बनिकन केपी ओलीलाई बुझे, देखे, भोगे र एमाले पङ्क्तिले त यो कुरा आफ्नो हृदयदेखि नै महसुस गर्यो। त्यस अर्थमा अबको यो महाधिवेशनबाट अध्यक्षमा केपी ओली नै आउनुहुन्छ भन्ने कुरा त पक्का हो। तर सर्वसहमत भएर आउनुहुन्छ या प्रतिस्पर्धा सकेसम्म अब यो अधिवेशनको भन्ने कुरा चाहिँ अहिले भन्न सकिएन। अधिवेशनको दिनसम्म आइपुग्दा मलाई लाग्छ अध्यक्षमा सर्वसम्मत नै हुन्छ। अहिले पनि तपाईँको अन्तर्आत्माको बोली भनेको भीम रावलले उम्मेदवारी सायद दिनुहुन्न। अहिले त घोषणा मात्र गर्नुभएको हो, होइन अहिले दर्ता नै गर्नुहुन्न भन्ने जस्तो लाग्छ मलाई। नम्बर 1। नम्बर 2 लागि यदि कथम कदाचित उहाँले दर्ता गर्नुभएछै भने पनि त्यसको परिणाम हैन जुन ढङ्गको स्थिति सिर्जना हुन्छ अहिले आएका प्रतिनिधिहरूको मैले देखिरहेको छु, ट्रेन्ड बुझिरहेको छु, महसुस गरिरहेको छु। त्यो ट्रेन्डले हाम्रो लामो इतिहाससँग जोडिदिएको भीमजीलाई, उहाँको मेहनतलाई, त्यो पक्षलाई आत्मसात गर्न सक्दैन। नसक्ने स्थितिमा उहाँले आजै मात्र के भन्नुभएको छ भने म अगाडि बढिसकेँ, कुनै पनि हालतमा फिर्ता हुने त कुरै छैन। केपी ओलीले प्यानल बनाएर लड्नुभएछ भने म पनि प्यानल बनाएर लड्ने हो, उहाँले जसरी लड्नुहुन्छ म त्यसै गरी लड्ने हो, ब्याक हुनको लागि मैले घोषणा गरेको होइन भन्नुभएको छ। आजै मात्रै उहाँले आज बोल्नु भएको छ। यसभन्दा अगाडि नै उहाँले एमालेको विरुद्धमा पनि त धेरै कुरा बोल्नु भएको थियो नेतृत्वमा, बोल्दै आउनु भएको पनि छ। मलाई लाग्छ उम्मेदवारी दिनुभएछ भने पनि त्यो उहाँको अधिकार हो, त्यसलाई अधिवेशनले स्वीकार त गर्ला। तर परिणामलाई त उहाँलाई त्यो परिणामले उहाँलाई रिथिङ गर्ने स्थितिमा जानुभन्दा अगाडि पूर्व नै उहाँले आफूलाई रिथिङ गर्नुहुनेछ भन्ने मेरो विश्वास हो। तपाईँलाई लागेको चाहिँ त्यो परिणाम जे आउनेवाला छ त्यो दिन भीम रावलले नदेख्दा राम्रो भन्ने तपाईँको स्वस्थ सुझाव त्यो खालको छ? स्वस्थ सुझाव नै त्यही हो। अध्यक्षमा त लगभग प्रतिस्पर्धा भए पनि केपी ओली, नभए पनि केपी ओली। हुन त उहाँले म अध्यक्षमा अगाडि बढ्छु कि बढ्दिनँ मैले अहिलेसम्म निर्णय गरिसकेका छैन भन्नुभएको छ। त्यो एउटा साङ्केतिक रूपमा नि भन्नुभयो होला। त्योभन्दा तल चाहिँ के हुन्छ? त्यहाँ भयो क्या होइन, तल पनि साथीहरूको अलिअलि आकाङ्क्षा छ। तर होल हाउस मलाई के लाग्छ भने हामीले 5औं राष्ट्रिय महाधिवेशनको दृश्य मैले सम्झिन्छु। 5औं महाधिवेशनमा नीति तथा कार्यक्रम पारित भयो। त्यतिखेर 70% बढी मतदाता डेलिगेट्सले जबजको नीति पारित गर्यो। अब धेरै झिनो मतमा सिपी मैनालीले प्रस्तुत गर्नुभएको जुन जनवाद थियो, नौलो जनवाद, परिमार्जित नौलो जनवादको कुरा थियो, त्यो अल्पमतमा परिसकेपछि
जब नेतृत्व निर्माण गर्ने सवाल आयो धेरैले उम्मेदवारी दिएका थिए त्यतिखेर, तर सिपी कमरेड उम्मेदवारी दिन मान्नु भएको थिएन। केपी त्यतिखेर मदन भण्डारीले यदि तपाईँले उम्मेदवारी दिनु भएन भने म पनि उम्मेदवारी दर्ता गर्दिनँ, अहिले तपाईँले उम्मेदवारी दिनै पर्छ भन्ने स्थितिमा हल अवरुद्ध भयो। पछि हाउसले के गर्यो भने परेका उम्मेदवारीहरूलाई सबै प्रतिनिधिको सहमतिमा म्यान्डेट लिएर अध्यक्ष मण्डलको तर्फबाट के गरियो भने सबै उम्मेदवारी फिर्ता लिएर सर्वसम्मत ढङ्गले नेतृत्वको घोषणा गरियो। पाँचौं राष्ट्रिय महाधिवेशन महाधिवेशन हामीसँग त्यो दृष्टान्त छ। र अहिले पनि साथीहरूले समयको माग, समयको चुनौतीलाई दृष्टिगत गर्दा अहिले हामी अझै पनि प्रतिस्पर्धा नराम्रो होइन, तर सर्वसम्मत त्योभन्दा अझ उन्नत खालको लोकतन्त्र हो। सर्वसम्मति निर्वाचन पद्धति लोकतान्त्रिक पद्धति नै हो, निर्वाचन लोकतन्त्रकै अपरिहार्य अङ्ग हो, तर सर्वसम्मति त त्योभन्दा अझ बढी लोकतान्त्रिक प्रक्रिया हो। हामी त्यो लोकतान्त्रिक प्रक्रियाको उच्चतम रूप सर्वसम्मतिद्वारा नेतृत्व तय गर्ने कुरामा हाम्रो ध्यान जान सक्छ। नजाने यो हाम्रो हाउस यो बन्द सत्रले त्यो आवाज उठायो भने अध्यक्ष मण्डलले त त्यो कुरालाई स्वीकार गर्नुपर्ने। सुन्दाखेरि मिठो सुनिन्छ, सुन्दर सुनिन्छ, त्यस्तै भइदियो गजब हुन्थ्यो सर्वसम्मत भन्ने कुरा सुनिन्छ, तर व्यवहारिक पाटोमा त्यति सहज छ र यसपटक तपाईँहरूको लागि? होइन, यो कठिन छ तर साँचो हो। तर हामीले देशका अधिकांश वार्डहरू सर्वसम्मत ढङ्गले नेतृत्व ल्यायौँ नि। अधिकांश पालिकाहरूमा हामीले देशका 753वटा पालिकामध्ये अधिकांश ठाउँमा हामीले सर्वसम्मत ढङ्गले नै पालिका स्तरको नेतृत्व तय गऱ्यौँ नि। महाधिवेशन प्रतिनिधिकै कुरा गर्नुहुन्छ भने पनि केही ठाउँमा, थोरै ठाउँमा निर्वाचन पनि भयो, तर अधिकांश ठाउँमा त हामीले महाधिवेशनका प्रतिनिधि छनौट पनि सर्वसम्मतै ढङ्गले गऱ्यौँ। वार्डको सर्वसम्मत भयो, पालिकाको सर्वसम्मत भयो, महाधिवेशनका प्रतिनिधिहरूको चुनाव पनि सर्वसम्मति नै भयो भने के हामी राष्ट्रिय महाधिवेशनद्वारा नेतृत्व सर्वसम्मतिबाट गर्न सक्दैनौँ र? सक्छौँ। देशका हरेक सचेत कार्यकर्ताहरूको जमघट छ त्यसमा। पार्टी निर्माण गरेका प्रतिनिधिहरू नै यो अधिवेशनको क्रममा आउनुभएको छ। उहाँहरूले व्यक्तिगत इच्छाभन्दा पार्टीको इच्छा, राष्ट्रिय आवश्यकतालाई उहाँहरूले प्राथमिकताका साथ लिनुहुनेछ र अन्तमा डेलिगेटको आह्वानमा, चाहनामा सबै उम्मेदवारहरूले सर्वसम्मतिको स्थितिबाट नेतृत्व घोषणा गर्न अध्यक्ष मण्डललाई जिम्मेवारी प्रदान गरे भने त्यो सम्भावना पनि तपाईँले नजिकबाट देख्नु भएको छ होइन? तपाईँले पाँचौं राष्ट्रिय महाधिवेशनको सन्दर्भ पनि अहिले ल्याउनु भयो। विभिन्न पदमा विभिन्न आकाङ्क्षीहरू हुनुहुन्छ, एकचोटि आकाङ्क्षा प्रकट गर्न दिने र सबैले फिर्ता लिएर एउटा नयाँ टिम सर्वसम्मतिले घोषणा गरेर निक्लिन सक्ने सम्भावना पनि छ। कति छ त त्यसको सम्भावना? धेरै ठुलो छ। त्यो सम्भावना तपाईँले ठुलो देख्नु भएको छ? मैले देखेको छु। कतिपयका लागि त यही महाधिवेशन अन्तिम पनि हुँदैछ नि उमेरका हिसाबले। विधानमा जे तपाईँले व्यवस्था गर्नुभएको छ, जीवनभर पसिना बगाएकालाई एकपटक यति चाहिँ गरौँ भन्ने छ। एउटै पदमा धेरै व्यक्तिहरूको आकाङ्क्षा छ, फेरि त्यहाँ सिट सङ्ख्या कम छ, पदाधिकारीमा त 15 जना मात्रै हो। कसरी सबैजनाले के यसमा केही अरू चिजहरू पनि केही छ सिक्रेट? होइन, सिक्रेटहरू त केही छैन, किनकि उहाँहरू सबैले पार्टी निर्माणमा लाग्नुभएकै नेता हुनुहुन्छ नि। धेरै नेताहरू त पार्टीमा विगत 40-50 वर्षदेखि नै काम गर्दै आउनु भएको छ, पार्टीको नेतृत्वमै हुनुहुन्छ नि। बाहिर आएर अपरझट आउन चुनावैमा जानु पर्यो भन्ने त छैन। होइन, पार्टीको स्थायी समितिमा तिनै नेताहरू हुनुहुन्छ जो सुरुदेखि नै काम गरिरहनु भएको छ। पार्टी केन्द्रीय कमिटीको पनि ठुलो हिस्सा पहिल्यैदेखि काम गरिरहेकै नेतृत्व छ भनेपछि पार्टीको निर्णय कसरी हुन्छ, नेतृत्व कसरी हुन्छ भन्ने कुराको ज्ञान त उहाँहरूलाई छ। यस अर्थमा
हामीले कम्युनिस्ट आन्दोलनमा लामो योगदान दियौँ। ठिक छ, सर्वसम्मति ढङ्गले पार्टी, जनता र राष्ट्रको हिसाबले हामी अगाडि बढ्छौँ भने ठिकै छ भन्ने मान्यता अहिले सबै साथीहरूले लिन पनि त सक्नुहुन्छ र लिनुपर्छ भन्ने चाहिँ बढी जोड जान सक्छ। त्यस्तो देखिन्छ। हाउसको त्यो तर्क आउन सक्छ, महाधिवेशनभित्र त्यो तर्क खडा हुन सक्छ र त्यो आवाजलाई नेताहरूले नजरअन्दाज गर्न सक्नुहुन्छ जस्तो लाग्दैन। परिस्थितिले जुन जटिलता छ, एमालेको विरुद्ध घेराबन्दी छ होइन, विविध खालका अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू एमालेलाई कमजोर बनाउन अरू धेरै धृष्टता गरिरहेको सन्दर्भ छ। यस स्थितिमा नेतृत्व सर्वसम्मत ढङ्गले घोषणा गर्नुपर्ने परिस्थितिय दायित्व समेत छ एमालेको लागि। हो, यो परिस्थितिको दायित्वलाई सबै कार्यकर्ताहरूले आत्मसात गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। एउटा म चाहिँ प्रतिस्पर्धामा जाउँ न त, जसले जिते पनि हारे पनि पार्टी आखिर एउटै हो, प्रतिनिधिको मन त जित्नु पर्ला नि। नेतृत्व तहमा जाँदाखेरि खुला तरिकाले प्रतिस्पर्धा गरौँ, सोच त गरौँ, त्यसले पनि किन नराम्रो मेसेज जान्छ र हिजो अध्यक्षज्यूले पनि त्यो सङ्केत गर्नुभएको छ। निर्वाचन हुँदैमा चाहिँ सबै कुरा बिग्रिने यताउता उहाँको मान्यता हो। तर एउटा कुरा के छ भने हाम्रो चेतना स्तर हामी सबैले देखेका छौँ कि समयको चुनौतीहरूमा कहिलेकाहीँ जित्दा खुसी हुने, हार्दा अलिकति मन खिन्न हुने। अब हामी तत्कालै फेरि स्थानीय चुनावसँग जाँदैछौँ केही समयपछि। एउटा विशिष्ट परिस्थितिलाई चाहिँ ख्याल गर्नु पर्यो। त्यो परिस्थितिलाई सबैले ख्याल गर्नुपर्छ भन्ने मेरो भनाइ हो। विभिन्न कारण छन्, निर्वाचन नजिक आउँदैछ, नेकपा एमालेलाई मात्रै कर्नर गर्न खोजिएको छ, अरू गठबन्धन बनाएर गरेका छन्। यसमा अब प्रतिस्पर्धामा गए पछाडि जित हार त भइहाल्छ। स्वाभाविक मानवीय हिसाबमा जित्ने मान्छे खुसी हुने, हार्ने मान्छे अलिकति मन खुम्च्याउने, त्यहाँ कहीँ न कहीँ समस्या आउँछ। त्योभन्दा कम्तीमा यसपटक चाहिँ सर्वसम्मत गरेर निस्क्यौँ, चितवनमा भएको महाधिवेशनले त्यो सन्देश दियोस् भन्ने एउटा आयोजकको हिसाबमा पनि देवी गेवालीलाई त्यो लाग्नु अस्वाभाविक नहोला। हामी त्यही गर्दैछौँ। हजुर, अब अन्तिममा तपाईँ आफै पनि लामो समयदेखि राजनीतिका विभिन्न आरोह अवरोहमा, सङ्घर्षमा, युवात्वमा कतिपय अन्याय नै भयो भन्ने तहमा पनि देवी गेवालीको एउटा त्यस्तो व्यक्तित्व बनाएको छ। फेरि यति धेरै मिहिनेत गरिरहनु भएको छ, राष्ट्रिय महाधिवेशन आयोजना गरेर दौडधुप सारा व्यवस्थापकीय के छ त देवी गेवालीलाई चाहिँ अब कहाँ देख्न पाउँछन् त नेकपा एमालेका कार्यकर्ताले, नेताले यो महाधिवेशनपछि भन्ने एउटा क्वेसन छ नि। देवी गेवाली नेकपा एमालेको निर्माणको क्रममा म चौथो महाधिवेशनदेखि पार्टीका हरेक महाधिवेशनमा संलग्न छु। चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ र यो 10औँ महाधिवेशन हो। यस हिसाबले अब यो पार्टी निर्माणमा अरू धेरै कमरेडहरू, साथीहरू सहित म पनि संलग्न छु र यो महाधिवेशनले हाम्रो पार्टीलाई एकीकृत नेतृत्व प्रदान गर्नेछ। सही दिशा नीति कार्यक्रममा विधान अधिवेशनले तोकिसकेको छ र यो महाधिवेशनले यो समयका चुनौतीहरूलाई सामना गर्न सक्ने एउटा नेतृत्वको निर्माण गर्नेछ भन्ने विश्वास मैले लिएको छु। जहाँसम्म मेरो सवाल छ, म पार्टीको एउटा पार्ट्स हुँ, म पार्टीको एउटा अङ्ग हुँ, म सिङ्गो पार्टी होइन, म एउटा पार्टी रूपी मेसिनको एउटा पुर्जा हो। त्यो पुर्जा कुन ठाउँमा फिट गर्दा हैन बढी मेसिन टिकाउ हुन्छ, भरपर्दो हुन्छ, चलायमान हुन्छ, गति प्राप्त हुन्छ, हो त्यही ठाउँमा मलाई फिट गर्नुपर्छ। त्यसैले पार्टीको आवश्यकतालाई पहिलो ठान्ने व्यक्ति भएको हुनाले पार्टी नेतृत्व र कार्यकर्ताहरूले मलाई सुझावमा जे फैसला गर्नुहुन्छ, त केन्द्रमा फेरि आउनुपर्छ भन्नुहुन्छ। मैले व्यक्तिगत चाहना, इच्छा भन्दा पनि राष्ट्रिय आवश्यकताको हिसाबले पार्टीलाई अगाडि बढाउन मेरो भूमिका रहनेछ भने म केन्द्रमा आउँछु। होइन कार्यकर्ताहरूको तर्फबाट योभन्दा अरू ढङ्गले सोचौँ भन्ने कुरा आएछ भने पनि म पार्टी हितलाई जहिले पनि प्राथमिकता दिएको हुनाले म त्यसलाई अन्यथा ठान्दैन।
तर अहिले मलाई देशव्यापी रूपमा साथीहरूले सुझावमा तपाईँ आउनुपर्छ है भन्ने कुरा चाहिँ गरिरहनु भएको छ। अब परिस्थिति अधिवेशनको सत्रभित्र आइरहँदा सबै देशव्यापी साथीहरूसँग पनि विचारहरूको आदान प्रदान सर्वसहमति हुने सबैको एकमत हुने कुरामा त्याग गर्न पनि देवी गेवाली तयार र देवी गेवालीलाई यो ठाउँमा राखेर लाँदाखेरि एमाले बढी लाभ लिन सक्छ, बढी राम्रो हुन्छ पार्टीको लागि भन्ने र यदि टिममा जे जिम्मेवारी दिएर अगाडि बढाउने सल्लाह हुन्छ त्यो कुरामा पनि देवी गेवाली तयार। तर देवी गेवालीको पनि एउटा यो चाहिँ जिम्मेवारी पाएँ भने चाहिँ बढी सुटेबल हुन्छ मेरा लागि, मैले पार्टीमा पुर्याएको योगदान समय आफ्नो योग्यता क्षमता यी सबै चिजहरूले गर्दा यहाँनिर यो पाठ पूर्जा ठ्याक्कै फिटिङ गर्ने हो भने चाहिँ यो मेसिनले बढी राम्रोसँग काम गर्छ भन्ने आफूलाई पनि लाग्यो होला नि अलिकति। त यस्तो आफूलाई लाग्नुभन्दा नै प्रमुख कुरा पार्टीलाई लाग्नुपर्छ, कार्यकर्तालाई लाग्छ। धमाधम मान्छेले उम्मेदवारी घोषणा गरिरहेछन्, म सचिव, म उपाध्यक्ष, म यसो उसो, अनि देवी गेवाली चाहिँ कहाँनिर फिट हुन्छ भन्छ नि, त्यहाँ राख्दाखेरि भन्दाखेरि फेरि कहिले होइन। यस्तो हो, मूल कुरो हामीले महत्त्वाकांक्षा प्रकटित गर्ने थलो होइन पार्टी, हामीले कन्ट्रिब्युसन गर्ने राष्ट्रको निम्ति पार्टीको माध्यमद्वारा जनताको सेवा गर्ने एउटा ठाउँ हो पार्टी। अनि त्यसैले म के चाहन्छु भन्दाखेरि पार्टीका हरेक कामहरूमा तल कार्यकर्ताहरूको साथीभाइहरूको भावना प्रमुख हुन्छ। मेरो व्यक्तिगत भावना प्रमुख बनाउनु हुँदैन पार्टीलाई, र पार्टीका सबै साथीभाइहरूले कार्यकर्ताहरूको तर्फबाट म सल्लाह गर्छु, उहाँहरूको राय सल्लाह लिन्छु, विचार। तपाईँका पनि त नजिकका मान्छेहरू हुनुहुन्छ, तपाईँका आफ्ना मलाई देशव्यापी कार्यकर्ताहरू हुनुहुन्छ। देवी गेवालीलाई यो ठाउँमा तपाईँ आफ्नो मात्र व्यक्तिगत चाहनाले हुँदैन नि, मेरो देवी गेवाली चाहिँ यो ठाउँमा हुनुपर्छ भन्ने तपाईँका अरू मान्छेको चाहनालाई तपाईँले त्यसरी होइन मैले राख्न मिल्छ र त्यसैले म अरू सबै साथीहरूसँग सल्लाह गर्दैछु, विचार विमर्श गर्दैछु, उहाँहरूका सुझावहरू सुन्दैछु होइन, उहाँहरूका राय लिँदैछु र पार्टी नेतृत्वसँग पनि आवश्यक परामर्श गर्नुपर्ने आवश्यकता छ। अहिलेसम्म हामी तयारीकै क्रममा रह्यौँ, यतापट्टिको काममा प्रमुख ध्यान केन्द्रित छ। हाम्रो जिम्मेवारीलाई पहिलो केन्द्रित भएर त अहिले यो अधिवेशन सफलतापूर्वक सम्पन्न गर्ने हाम्रो दायित्व छ। अब यी सबै तयारी पुगिसकेपछि बन्द सत्रमा प्रवेश गरिसकेपछि अनि नेतृत्वसँग पनि आवश्यक विचार विमर्श गरेर पार्टीका बाध्यता पनि होलान्, सीमा पनि होलान्, आवश्यकता पनि होलान्, यी सबै पक्षलाई ख्याल गरेर अब अन्तिम जतिखेर नोमिनेसन गर्नुपर्ने बेला आउँछ त्यतिखेर मैले उपयुक्त निर्णय। कतिपयले अब देवी गेवाली अलिक बढी नै बुझकी हुनुभयो भनेर पनि भन्छन् क्या, प्रचण्डसँग त्यस्तो एउटा मतपत्र च्यातिएको त्यस्तोसँग हराउँदाखेरि पनि फेरि त्यहीसँग गला मिलाउनु पर्ने स्थिति, माला लगाएर हिँड्नुपर्ने स्थिति, त्यहाँ पनि बुझकी हुनुभयो। अब जहाँ पनि ल ठिक छ नि त, त्याग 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 भन्दै गर्दा अब देवी गेवालीलाई चाहिँ बुझकी हुनुहुन्छ, यो पटक अरू ढङ्गले व्यवस्थापन गरौँ भन्दा त्यो एउटा महत्त्वपूर्ण पाठ पूर्जा छुट्यो भने पनि मेसिनले राम्रोसँग काम गर्दैन नि भन्ने मात्र सङ्केत गरेँ मैले। होइन ठिकै छ, मलाई लाग्छ नेतृत्वमा विवेक छ होइन, कार्यकर्ताहरूमा विवेक छ। नेतृत्व र कार्यकर्ताको विवेकको संयोजन हामीले गर्नुपर्छ। त्यसैले अनावश्यक महत्त्वाकांक्षा प्रकटित गर्ने वा आवश्यक जिम्मेवारीबाट भाग्ने दुईटै कुरा गलत हो। कर्म गर, फलको आशा नगर। कर्म गर्नुपर्छ, फल पनि आउँछ, तर मूल कुरो फलैलाई टार्गेट बनाएर कर्म गर्नु चाहिँ हुँदैन। दायित्व प्रमुख हो। हामीले पार्टीको माध्यमद्वारा राष्ट्रको सेवा गर्ने दायित्व प्रमुख हो भन्ने कुरालाई हामीले ध्यान दिनुपर्छ। र नेतृत्वको सन्दर्भमा म मेरा जिल्लाका सबै साथीहरू अहिले अधिवेशनको तयारीको क्रममा हुनुहुन्छ, सबैलाई फुर्सद छैन होइन। अब हामीले जब यी सबै तयारी गरेर खुला सत्र सक्छौँ त्यसपछि सोचौँला, त्यसपछि हामी अरू साथीहरूसँग विचार विमर्श गर्छौँ, छलफल गर्छौँ, अनि उहाँहरूको राय परामर्श लिन्छौँ, अनि हामी उपयुक्त निर्णय गर्ने नै छौँ। अब अन्तिममा यतिखेर चितवनमा आउनुभएका देशभरिका प्रतिनिधि, शुभेच्छुक, अरू कार्यकर्ता सबै जति छन् एमाले जनहरू, उहाँहरूलाई हामी मार्फत के भन्न चाहनुहुन्छ अन्तिममा? यहाँहरू मार्फत अहिले हाम्रो एमाले माथिको जुन घेराबन्दी छ, चौतर्फी घेराबन्दी छ, यो घेराबन्दीलाई तोड्नको लागि
एमाले एकीकृत भएर राष्ट्र जनतालाई सदैव शिरमा राखेर शिरोपर गरेर आफ्नो राष्ट्रिय दायित्व निर्वाह गर्ने क्रममा अत्यन्त सजग, सतर्क, लगनशील र समर्पित भएर अगाडि बढ्नुपर्ने एमाले पङ्क्तिको अहिलेको आवश्यकता छ। हो, यो राष्ट्रिय आवश्यकतालाई बोध गरेर सबै एमाले जनहरू आफ्नो कार्यक्षेत्रभित्र जुट्नुपर्छ र एमालेलाई घेराबन्दी गर्न खोज्नेहरूका षड्यन्त्रकारी योजनाहरूलाई हामीले यो अधिवेशनको माध्यमबाट नेपाली जनतालाई बुझाउन खोजिरहेका छौँ, देखाउन खोजिरहेका छौँ। यो प्रयत्नलाई अरू धेरै अगाडि बढाउनुपर्छ र हामी एमालेका योजनाहरूलाई, बाँकी योजनाहरूलाई कार्यान्वित गर्न र नेपाली जनताको विश्वासलाई पुनः आर्जित गरेर यो राष्ट्रलाई सही दिशा प्रदान गर्न हामी लाग्नुपर्छ। हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो। यो महाधिवेशन पनि सफलताको शुभकामना। तपाईँ पनि त्यो एमाले रूपी मेसिनको एउटा पार्टभित्र परेको देख्न सुन्न पाऊँ, यहाँलाई पनि धेरै धेरै शुभकामना सहित धेरै धन्यवाद दिन चाहन्छु। हजुर, यहाँको लोकप्रिय सञ्चार माध्यमले जुन छोटो अवधिमा प्रगति गरिरहेछ, आगामी दिनमा यहाँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु र यहाँहरूले नेपाली जनतालाई उचित समयमा सही समाचार, सही विचार सम्प्रेषण गरेर नेपालको एकता, राष्ट्रिय अखण्डता अक्षुण्ण राख्ने, राष्ट्रिय सार्वभौमिकताको रक्षा गर्ने, देशको श्रीवृद्धि समृद्धिको यात्रालाई अगाडि बढाउने काममा यहाँको सञ्चार माध्यमले महत्त्वपूर्ण योगदान पुर्याउन सकोस् भन्ने शुभेच्छा पनि व्यक्त गर्दछु। धेरै धेरै धन्यवाद छ।